NepalNews.com. News from Nepal, as it happens. राजनीतिक गतिरोध अन्त्यको पहलमा जुटिरहनु भएका राष्ट्रपति डाक्टर राम बरान यादवले राष्ट्रिय सहमति सरकार गठनका लागि औपचारिक आह्वान गर्नुभएको छ। राष्ट्रिय सहमतिका लागि दलहरूलाई पटक पटक दबाव दिँदै आउनुभएका राष्ट्रपति यादवले दलहरूबीच सहमति जुट्ने सम्भावना नदेखेपछि आगामी बिहिबारसम्मको समयसीमा दिँदै औपचारिक रूपमा नै सहमति सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा अन्तरिम संविधान 2063 को मर्मलाई दृष्टिगत गरे धारा 38 उपधारा 1 बमोजिम आगामी बिहिबार अपरान्ह 4 बजेसम्म राजनीतिक सहमतिको आधारमा प्रधानमन्त्रीको चयन र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठनको लागि उपयुक्त प्रस्ताव सिफारिस गर्न राजनीतिक दललाई आह्वान गरिएको छ। सहमतिको निरन्तर प्रयास भइरहे पनि राजनीतिक एवं संवैधानिक निकास निस्कन र प्रधानमन्त्रीको चयन हुन नसकेकाले नेपालको अन्तरिम संविधान 2063 को धारा 36 क को संवैधानिक प्रावधान बमोजिमको कर्तव्य बोध गर्दै धारा 38 1 बमोजिम राष्ट्रिय सहमति सरकार गठनको लागि आह्वान गरिएको विज्ञप्तिमा उल्लेख छ। जनताको चाहना बमोजिम संविधान सभाद्वारा नयाँ संविधान निर्माण गरी निकास दिने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको आदेशलाई समेत ध्यानमा राखी सरकार राजनीतिक दलका नेता तथा प्रतिनिधिहरूसँग सामूहिक एवं व्यक्तिगत रूपमा पटक पटक छलफल गर्दै राष्ट्रपतिले सहमति सरकारको लागि आह्वान गर्ने र दलहरूबीच सहमति नजुटे संसदलाई बहुमतीय आधारमा सरकार चयनको लागि पत्रचार गर्ने संवैधानिक व्यवस्था छ। हाल संसद नभएको अवस्थामा राष्ट्रपतिको आह्वानमा पनि राष्ट्रिय सहमति सरकार गठन नभएमा त्यसपछिको कदमको बारेमा भने अन्यल छ। गत जेठ 14 गते संविधान सभा भङ्ग भएपछि राष्ट्रपतिले विज्ञप्ति जारी गरी सरकार कामचलाउ अवस्थामा रहेको उल्लेख गर्नुभएको थियो। NepalNews.com News from Nepal, as it happens.